नमस्ते, म चुनचुन यादव। आज म एउटा नयाँ टपिक टेन्स स्ट्रक्चर लिएर आएको छु, जसमा हामी सिम्पल प्रेजेन्ट टेन्सको बारेमा छलफल गर्नेछौँ, जस अन्तर्गत अफर्मेटिभ स्ट्रक्चर, नेगेटिभ स्ट्रक्चर, इन्ट्रोगेटिभ स्ट्रक्चरको बारेमा छलफल गर्नेछौँ। सबभन्दा पहिला हामी अफर्मेटिभ स्ट्रक्चरबाट सुरु गरौँ। स्ट्रक्चर पढ्नुभन्दा पहिला यहाँ केही इक्जाम्पलहरू छन्, जसबाट हामी एकदम राम्ररी रूपले स्ट्रक्चर बनाउन सक्छौँ। पहिलो इक्जाम्पल रहेको छ ही इट्स राइस, दोस्रो सी रिड्स अ बुक, तेस्रो इट कम्स हेयर, चौथो सीता प्लेज फुटबल। यी चारवटा इक्जाम्पलहरूमा अथवा यी वाक्यहरूमा हामी मात्रै सब्जेक्ट र भर्बको तालमेल हेर्नेछौँ। यसमा हामी हेर्न सक्छौँ सबैमा सुरुमा सब्जेक्ट छ, त्यसपछि सबैमा भर्ब 5 छ। यसबाट हामी के भन्न सक्छौँ भने यदि सुरुमा सब्जेक्ट छ त्यसपछि भर्ब 5 छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ स्ट्रक्चर हो। अर्थात् सुरुमा सब्जेक्ट र भर्ब 5 छ अनि लास्टमा फुल स्टप छ भने त्यो के हो? सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ स्ट्रक्चर हो। त्यस्तै आई इट राइस, वी रिड अ बुक, यु कम हेयर, दे प्ले फुटबल। अब यसमा हामी के हेर्न सक्छौँ भने सुरुमा सब्जेक्ट छ, त्यसपछि भर्बको पहिलो रूप अथवा V1 छ, त्यसपछि लास्टमा के छ? फुल स्टप छ। यसको मतलब के भयो भने सुरुमा सब्जेक्ट छ र त्यसपछि भर्ब 1 छ भने त्यो पनि के हो? सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ स्ट्रक्चर। हामी के हेर्यो? सुरुमा सब्जेक्ट आएको छ, त्यसपछि भर्ब 1 र भर्ब 5 आएको छ, त्यसपछि डट डट भनेको बाँकी शब्द रहेका छन्, त्यसपछि लास्टमा के छ? फुल स्टप छ। यसको मतलब सुरुमा सब्जेक्ट छ, त्यसपछि भर्ब 1 वा भर्ब 5 छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ स्ट्रक्चर हो। अब हामी नेगेटिभ स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। त्यो स्ट्रक्चर भन्दा पहिला केही इक्जाम्पलहरू पनि छन्। पहिलो इक्जाम्पल छ he does not eat rice, दोस्रो she does not read a book, तेस्रो it does not come here, चौथो सीता does not play football। यसमा हामी के हेर्न सक्छौँ? सुरुमा सब्जेक्ट छ, त्यसपछि सबैमा डज छ, त्यसपछि के छ? नोट छ, त्यसपछि के छ? भर्ब 1 छ। यसको मतलब सुरुमा सब्जेक्ट रहन्छ, त्यसपछि डज छ, त्यसपछि नोट छ, त्यसपछि भर्ब 1 छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ स्ट्रक्चर हो। त्यस्तै आई डु नट इट राइस, वी डु नट रिड अ बुक, यु डु नट कम हेयर, दे डु नट प्ले फुटबल। अब यसमा हामी के हेर्न सक्छौँ? सबैमा आई छ, सरी माफ गर्नु, सुरुमा आई छ, अर्कोमा वी छ, अर्कोमा यु छ, अर्कोमा दे छ। यसको मतलब के भयो भने यदि सुरुमा सब्जेक्ट छ, त्यसपछि डु छ, त्यसपछि नोट छ, त्यसपछि भर्ब 1 छ भने त्यो पनि के हो? सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ स्ट्रक्चर हो। यसको मतलब सब्जेक्ट प्लस डु नोट प्लस भर्ब 1 के हो? सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ स्ट्रक्चर। यसमा हामी के हेर्यो? सुरुमा सब्जेक्ट छ, त्यसपछि डु अथवा डज छ, त्यसपछि नोट छ, त्यसपछि के रहेको छ? भर्ब 1 रहेको छ। अर्थात् र लास्टमा के रहेको छ? फुल स्टप।
सुरुमा सब्जेक्ट छ, त्यसपछि डु अथवा डज छ, त्यसपछि नोट छ, त्यसपछि भर्ब 1 छ र लास्टमा फुल स्टप छ भने त्यो के हो? सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ स्ट्रक्चर। हामी यहाँ डु नोट को सट्टामा डोन्ट पनि लेख्न सक्छौं, डज नोट को सट्टामा डजन्ट पनि लेख्न सक्छौं। अब हामी इन्ट्रोगेटिभ स्ट्रक्चर कुरा गर्दै छौं, कुन टेन्सको? सिम्पल प्रेजेन्ट टेन्सको। यसमा पनि स्ट्रक्चर भन्दा पहिला एक्जाम्पल हामी यहाँ एक्जाम्पलको छलफल गर्ने छौं। यसमा पनि के छ यहाँ? डज ही इट राइस? Does she read a book? Does it come here? Does Sita play football? यसमा सुरुमा के छ? डज छ, त्यसपछि सब्जेक्ट छ, त्यसपछि भर्ब 1 छ अनि लास्टमा के छ? क्वेशन मार्क छ। यसको मतलब के भयो? सुरुमा डज छ, त्यसपछि सब्जेक्ट छ, त्यसपछि भर्ब 1 छ र लास्टमा क्वेशन मार्क छ भने त्यो के हो? सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ स्ट्रक्चर। त्यस्तै डु आई इट राइस? डु वी रिड अ बुक? डु यु कम हियर? डु सीता एन्ड गीता प्ले फुटबल? यसमा के छ? सुरुमा डु छ, त्यसपछि के छ? सब्जेक्ट छ, त्यसपछि भर्ब 1 छ र लास्टमा के छ? क्वेशन मार्क छ। यसको मतलब सुरुमा डु छ, सब्जेक्ट छ, त्यसपछि भर्ब 1 छ, लास्टमा क्वेशन मार्क छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ स्ट्रक्चर हो। यसमा हामी के हेर्यो? सुरुमा डु अथवा डज आएको छ, त्यसपछि सब्जेक्ट आएको छ, त्यसपछि भर्ब 1 छ, त्यसपछि बाँकी सब छ, लास्टमा क्वेशन मार्क छ। अर्थात् सुरुमा डु अथवा डज छ, सब्जेक्ट छ, भर्ब 1 छ, लास्टमा क्वेशन मार्क छ भने त्यो के हो? सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ स्ट्रक्चर। यसको मतलब के भयो भने यदि प्लुरल सब्जेक्ट अथवा आई छ भने V1 र V5 को काम परेको छ भने के दिने हो? V1 दिने हो। डु डज को काम परेको छ भने के गर्ने हो? डु दिने हो। तर सिंगुलर सब्जेक्ट एक्सेप्ट आई बाहेक जति पनि सिंगुलर सब्जेक्ट छ V1 र V5 को काम परेको छ भने V5 दिने हो। डु अथवा डज को काम परेको छ भने के दिने हो? डज दिने हो। त्यस्तै अब यहाँ केही एक्सरसाइजहरु छन्, एकदम तपाईहरु एकदम राम्ररी गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। हेर्नुस् त केही एक्सरसाइजहरु। जस्तै ही वर्क अथवा वर्क्स इन द फिल्ड। अब यसमा हामीले के गर्नु छ? सिम्पल प्रेजेन्ट टेन्स को एक्सरसाइज हामी गर्दै छौं। सिम्पल प्रेजेन्ट टेन्स को अफर्मेटिभ स्ट्रक्चर हामी के भन्यो? सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5। यहाँ सब्जेक्ट छ, त्यसपछि भर्ब 1 पनि छ, भर्ब 5 पनि छ। तर सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 सिम्पल प्रेजेन्ट को स्ट्रक्चर हो। अब ही पछि वर्क आउँछ कि वर्क्स अथवा भर्ब 1 आउँछ कि भर्ब 5? यस, यसको के हुन्छ? ही वर्क्स इन द फिल्ड। किनभने सिंगुलर सब्जेक्ट छ भने त्योसँग के आउँछ? V5। अब यसको नेगेटिभ स्ट्रक्चर के हुन सक्छ? गुड। यसको नेगेटिभ स्ट्रक्चर हो ही डज नट वर्क इन द फिल्ड। किनभने हामी के पढ्यो? सुरुमा सब्जेक्ट रहन्छ, त्यसपछि डु अथवा डज रहन्छ, त्यसपछि नोट रहन्छ र भर्ब 1 रहन्छ। यहाँ ही छ, त्यो भएर डज आयो, त्यसपछि नोट छ, त्यसपछि भर्ब 1 छ। यसको इन्ट्रोगेटिभ स्ट्रक्चर के हुन्छ? यस, डज ही वर्क इन द फिल्ड। किनभने हामी डु डज प्लस सब्जेक्ट प्लस भर्ब 1 को कुरा गरेको छौं अनि लास्टमा क्वेशन मार्क। त्यसो भएर यहाँ सब्जेक्ट ही छ, त्यो भएर के आएको छ? डज आएको छ। र बाँकी नेगेटिभ इन्ट्रोगेटिभ स्ट्रक्चर अर्को टेन्स स्ट्रक्चर हामी एकदम सजिलो रूपले अर्को भिडियोमा म बुझाउने नै छु। थ्यांक यू।